आदरणीय दर्शकबिन नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, सरकार गठन भएको लगभग आधा समय व्यतीत हुँदै गर्दाखेरि जनताले अपेक्षा गरेका कामहरू गर्न सरकार सफल नभएको चौतर्फी विश्लेषणहरू भइराखेको छ। विश्लेषण सँगसँगै आलोचना पनि उत्तिकै भइराखेको छ। गर्नुपर्ने काम सरकारले नगरेको, नगर्नुपर्ने काम बढी गरेको भन्ने आरोप सरकारमाथि लाग्दै आइराखेको छ। सरकारमा रहेका मन्त्रीहरूको पनि परिणाममुखी भूमिका नहुँदाखेरि जनतामा नैराश्यता पैदा भइराखेको छ। एक पार्टीभित्रको आन्तरिक कलहले सरकार सञ्चालनमा प्रभाव पारेको विश्लेषण भइरहेको छ भने अर्कोतर्फ सरकारमा रहेका विशेष गरी प्रधानमन्त्री मन्त्रीहरूको व्यक्तित्व जुन छ त्यसले समेत प्रभावकारी काम गर्न नसकेको अथवा मन्त्रीहरूले आफ्नो परिणाममुखी भूमिका निर्वाह गर्न नसकेको विषयमा चर्चाहरू आलोचनाहरू हुने गरिराखेको छ। यी लगायतको विषयमा आज हामी छलफल र विश्लेषण गर्दैछौँ र यसको लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी, जो सरकार सञ्चालनको मुख्य दल हो अथवा साधारण बहुमत सहितको सत्ता सञ्चालन गरिरहेको छ स्थायी सरकार, र यो सरकार सञ्चालन गरिरहेको दलको नेता केन्द्रीय सदस्य यज्ञराज सुनवार र उहाँ ओखलढुङ्गाबाट प्रत्यक्ष निर्वाचित सङ्घीय सांसद समेत हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य। आउनु स्वागत गरौँ उहाँलाई। मान्यज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। सरकार सञ्चालन भएको यत्रो समय बित्यो तर प्रभावकारी काम हुन सकेन भनेर चौतर्फी आलोचना भइराखेको छ। यसमा तपाईँ पनि आत्मा विश्लेषणमा तपाईँ जानुहुँदाखेरि लगभग यसको निष्कर्षमा तपाईँ पनि रहनुहोला। तर काम चाहिँ किन गर्न सकेन भन्ने मुख्य प्रश्न रह्यो। पहिलो कुरा त म के बताउन चाहन्छु भने सरकारप्रति धेरै जनताले अपेक्षा गरेका हुन सक्छन् सरकारबाट, र स्वाभाविक रूपमा यो कम्युनिस्ट पार्टीको सरकारले अझ धेरै गरोस् भन्ने कोणबाट चाहना राखेर अभिव्यक्त भएका धारणाहरूलाई यो कम्युनिस्ट पार्टीप्रतिको ठुलो विश्वास हो भन्ने म ठान्दछु। त्यस कारणले यो सरकारले एकदम चाहिँ बाइपङ्खी घोडाको गतिमा कामहरूलाई अगाडि बढाउनु पर्दछ। सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा, अन्य पाटो र पक्षको क्षेत्रमा, अगाडि बढ्ने नीति निर्माणको क्षेत्रमा भन्ने कोणबाट आएका सुझावहरूलाई सकारात्मक रूपमा लिनुपर्दछ। तर सँगसँगै म एउटा कुरा के गर्न चाहन्छु भने यो पञ्चायतले 30 वर्षसम्म गर्न नसकेको काम, राणाले 104 वर्षसम्म गर्न नसकेका कामहरू र नेपाली कङ्ग्रेसले 20-22 वर्षको सत्ता सञ्चालनको अवधिमा गर्न नसकेका कामहरू कम्युनिस्ट पार्टीको सरकारले 2.5 वर्षभित्रमा गर्नुपर्दछ वा 2 वर्षभित्रमा गर्नुपर्थ्यो भन्ने कोणबाट आएका एकातिर सकारात्मक सुझावहरूलाई त्यही रूपमा यो पार्टीप्रतिको, यो चाहिँ सरकारप्रतिको अगाध विश्वासको रूपमा नेताहरूले र यस कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले र सिङ्गो कम्युनिस्ट पार्टीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्दछ भन्ने कुरा एकातिर राख्न चाहन्छु भने अर्कोतर्फ चाहिँ जुन प्रकारले चाहिँ विरोधका नाममा विरोध हुने जुन प्रकारको प्रचलन छ त्यस कुराबाट पनि हामी सचेत हुनुपर्दछ। यो सरकारले पनि केही गरेन भन्ने कुरालाई निराशा देखाएर यो चाहिँ आशा र विश्वासमा चाहिँ कमी देखाएर हामीले अरू कुरा गर्न सक्दैनौँ। जहाँसम्म तपाईँले भनेको कुरा अब सरकारकै पाटोको कुरामा चाहिँ जाँदाखेरि सरकारले कतिपय कुराहरूको सन्दर्भमा जुन गतिका साथ काम गर्नुपर्दथ्यो अपेक्षाकृत भएन, केही तालमेलहरू मिलेका छैनन् भने त्यसलाई तालमेल मिलाउँ र अब हामीलाई यो सरकारलाई असफल हुने कुनै छुट छैन। नेपाल कम्युनिस्ट पार्टीलाई असफल हुने कुनै छुट छैन। त्यस कोणबाट सरकारले वास्तवमा चाहिँ नि नमिलेका पाटा र पक्षहरू छन् भने मिलाउँ, होइन, आफ्ना संयन्त्रहरू, आफ्ना अवयवहरू ठिक ढङ्गले सञ्चालन भएका छन् भने त्यसतर्फ गम्भीर बनौँ र एउटा गम्भीर समीक्षा गरेर अब अगाडि बढ्नु पर्दछ भन्ने कोणबाट भर्खरै स्थायी कमिटीको बैठकले पनि केही सुझावहरू दिएको छ। सरकार सञ्चालनका लागि, पार्टी सञ्चालनका लागि केही चाहिँ स्पष्ट मार्ग निर्देशन गरेको हिसाबले मलाई लाग्छ यसबिचमा जे कामहरू भइरहेका छन् तपाईँलाई बताउँ कि कामहरू नभएका पनि होइनन् कि यो एउटा सरकारहरूको निरन्तरता मात्रैमा यो सरकार बनेको थिएन। ठुलो परिवर्तनलाई संस्थागत गर्ने र संविधान मूल कानुन बन्यो, जारी भयो, त मूल कानुनको आलोकमा बन्नुपर्ने सयौं ऐनहरू कानुनहरू बन्न बाँकी थिए
त्यसमा चाहिँ सरकारले अग्रसरता देखाएर त्यो पुरा भएको छ र सरकारकै तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले र अन्य मन्त्रीज्यूहरूले पनि भनिरहनु भएको छ यो विगतमा हाम्रो चाहिँ आधार वर्षका रूपमा चाहिँ रहे विकासको आधार वर्षको रूपमा हामीले चाहिँ कुनै आधार थिएन जग्ने मतलब टेक्ने जग थिएन ठाउँ थिएन। यसबिचमा हामीले ती बन्नुपर्ने ऐनहरू कानुनहरू निर्माण गऱ्यौँ। अब हामी यस दिशामा अगाडि बढ्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले रहेको बेलामा ठिकै बेलामा कोभिड आयो, कोरोना भाइरसको कार्य लागू परिस्थिति आयो, बढी गर्नुभयो भन्ने बढी आलोचना भइरहेको। त्यो त आरोपका लागि आरोप पनि हुन्। त्यसमा चाहिँ कतिपय कुराहरू चाहिँ कमी कमजोरी भएका छन्, सरकारले सच्याएका छन्, सच्याउने प्रतिबद्धता व्यक्त गरेको छ। जनताले सच्याउन दबाब दिएका सुझाव दिएका विषयहरू चाहिँ किन नसच्याइएको? अब जनताले जनस्तरबाट आएका कुराहरूलाई विभिन्न माध्यमबाट जुन खालको सुझाव जनस्तरबाट आइरहेको छ नि त्यो चाहिँ सुन्दैन सरकारले। होइन, त्यो नसुनेको हामी स्थायी हौँ भन्ने त्यो घमण्डले प्रेरित भयो। नसुनेको म देख्दिनँ होइन। अब ठोस रूपमा यो चाहिँ सुनेन भन्ने कोणबाट आयो भने होइन, ठोस म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। अहिले तत्काल चलिरहेको दुईवटा उदाहरण। कुलमान घिसिङलाई पुनर्नियुक्ति देऊ भनेर जनस्तरबाट चर्को दबाब आयो, सुझाव आयो, त्यसलाई सरकारले सुनेको नसुने गरिदियो। अर्को वामदेव गौतमलाई राष्ट्रिय सभामा नलैजानु यो राम्रो काम होइन, जनताको मतमाथि अपमान भयो, लात प्रहार भयो भनेर जनताले त्यत्रो घसघस्या थियो। यो दुईटै कुरालाई लत्याइदिनु भयो। मैले तपाईँले ठोस प्रमाण माग्नु भएको, मैले ठोस अहिले चलिरहेको यो दुईवटा उदाहरण दिएको। थुप्रै उदाहरणहरू छन्। कुलमान घिसिङ चाहिँ एउटा सफल व्यवस्थापकको रूपमा जुन प्रशासकको रूपमा जुन भूमिका उहाँले निर्वाह गर्नुभएको छ, मलाई विश्वास छ कि सरकारको तर्फबाट यसमा अन्तिम निर्णय भइसकेको छैन। अहिले निमित्त मात्रै विद्युत प्राधिकरणको चाहिँ कार्यकारी तोक्ने काम भएको छ र यो आवाजलाई सरकारले सुन्छ भन्ने मलाई लाग्दछ। यसैमा नियुक्ति गर्ला नगर्ला त्यो अब मन्त्रीको सम्बन्धित मन्त्रालयको र सरकारको कुरा, प्रधानमन्त्रीज्यूको कुरा रहला। तर कुलमान घिसिङ जस्तो योग्य व्यक्तिको उहाँको क्षमताको उचित व्यवस्थापन हुनुपर्दछ। यसैमा उहाँ नियुक्ति हुनुहोला, कार्यकारी भएर आउनुहोला वा त्योभन्दा माथिल्लो जिम्मेवारी लिएर सरकारले सम्मान गर्ला। यही कम्युनिस्ट पार्टीको सरकारले उहाँको सम्मान गरेको यस्तो व्यक्तित्वलाई चाहिँ उहाँको चाहिँ क्षमतालाई, उहाँको चाहिँ योग्यतालाई उचित कदर गर्दै यो जिम्मेवारी दिएको, यो त यही कम्युनिस्ट पार्टीको सरकारले दिएको हो नि त। त्यस कोणबाट फेरि उहाँलाई उहाँको यो अहिलेसम्मको कामको उचित मूल्याङ्कन गरेर जिम्मेवारी दिएला। जहाँसम्म कमरेड वामदेव गौतमको कुरा राख्नुभएको छ, अब यसमा पार्टीले व्यापक छलफल गर्यो, विचार विमर्श गर्यो, नेताहरूले विचार विमर्श गर्नुभयो। अब त्यस कोणबाट सचिवालयले निर्णय गरेको छ। त्यो निर्णयमा कमी कमजोरी रहे कि भन्ने कोणबाट हामी छलफल चलाउन सक्छौँ। फेरि संविधान सभाको सदस्य मतलब यो राष्ट्रिय सभाको सदस्य, संविधान सभा भनेपछि राष्ट्रिय सभाको सदस्य हुनका लागि उहाँ अयोग्य भन्ने कोणबाट कुरा आएको छैन। जहाँसम्म स्वयं उहाँले चाहिँ यति बेला मलाई अयोग्य भएको कुरा कहाँबाट आउनु पर्थ्यो? जनताबाट निर्वाचित भएर नआएर कहाँबाट आउनु पर्थ्यो? यसै हो नि, एकपटक प्रतिनिधि सभामा हारिसकेको मान्छे राष्ट्रिय सभाका लागि अयोग्य भन्ने कोणबाट त चाहिँ हामी निष्कर्ष निकाल्न सक्दैनौँ। किनभने अगाडि नारायण काजी श्रेष्ठलाई पनि ल्याइसक्यौँ। यो दुईटै कुरा नारायण काजी श्रेष्ठको नजिर देखाएर अब भट्टाभट हारेका जति सबलाई सांसद बनाइदिने। त्योभन्दा अगाडि पनि धेरै चाहिँ हारेका साथीहरू पनि राष्ट्रिय सभामा सिफारिस हुनुभएको छ। व्यक्तिको बारेमा चाहिँ विशेष पछाडि हामी लागेको होइन, जानु पनि पर्दछ, पारदर्शी हुनुपर्दछ। एउटा मिडियाको नजरमा, एउटा चाहिँ पत्रकारको नजरमा वा एउटा जनताको नजरमा देखेको कुरा, लागेको कुरा भन्नु पनि पर्छ। यो विधि र पद्धतिको कुरा, तर मैले संस्कृति बसाउँदैछौँ। त्यसमा सबभन्दा चाहिँ स्वयं व्यक्तिले आफ्नो वामदेव गौतमको कुरा होस् वा नारायण काजी श्रेष्ठको कुरा होस् कि यसबारेमा एक कार्यकाल के गर्ने भन्ने कोणबाट उहाँहरूले छलफल चलाउन सक्नुहुन्छ र स्वयंमा उहाँहरूले आफ्नो राय प्रकट गर्नुपर्दछ। तर यसबिचमा जुन हामीले संस्कार र संस्कृति निर्माण गऱ्यौँ, एक कोणबाट हेर्दा लोकतान्त्रिक पद्धति र विधिको कोणबाट हेर्दाखेरि यसमा कहीँ अलिकति तालमेल मिलेन नि।
मिलेन कि यो सिङ्गो सिस्टमप्रति यसले अनास्था बढाउँदछ कि यसको लोकतान्त्रिक एउटा चाहिँ पद्धतिमाथि नै एउटा चुनौती खडा गर्दछ कि यसले समाजमा नकारात्मक सन्देश जान्छ कि भन्ने कोणबाट सकारात्मक रूपबाट आएका कुराहरूलाई त मनन गर्नुपर्छ। तपाईँ पहाडी जिल्ला अझ भन्यो भने काठमाडौँबाट धेरै टाढाको ओखलढुङ्गा जिल्लाबाट निर्वाचित हुनुभयो, घर घरमा पुगेर मतदाताहरूलाई भोट दिनुहोस् मलाई, म विकास गर्छु भनेर हात जोडेर मत मागेर विजयी भएर त्यही सङ्घीय संसदको राष्ट्रिय सभाभन्दा तल्लो सदन प्रतिनिधि सभाको तपाईँ सदस्य हुनुहुन्छ अहिले। तर त्योभन्दा माथिल्लो सदन जो महत्त्वपूर्ण सदन हो राष्ट्रिय सभा, त्यसको सदस्य एकजना प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति, त्यही निर्वाचन उही समय भएको निर्वाचनमा पराजित भएको व्यक्ति त्यसरी फ्याट्टै माथि जाँदाखेरि तपाईँलाई हामीले लात हाने जस्तो अपमानित गरे जस्तो महसुस हुँदैन? अलिकति पनि चित्तमा दुखाइ हुँदैन? अलिकति पहिलो कुरा त म के भन्छु भने जो व्यक्तिको चर्चा गर्नुभएको छ उहाँ मेरो सम्मानित नेता हुन्। तपाईँको पार्टीको सांसद हुँदा पार्टीको नेता हो। एउटा कुरा म एउटा पार्टीको मात्रै म भन्न चाहन्न, पार्टीको सदस्यको नाताले मात्रै उहाँ सम्मानित होइन। मलाई लाग्छ यहाँ यो देशको सम्पूर्ण राजनीतिक दलहरू जो जनताबाट परीक्षित भएका छन्, जनताले अभिमत दिएर एक जमानामा त्यो पार्टीलाई चाहे कङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे अरू राजनीतिक पार्टी हुन्, इभन राष्ट्रिय प्रजातन्त्र पार्टी हुन्, यी पार्टीहरू जनताबाट कुनै न कुनै बेला अनुमोदित भएका पार्टी हुन्। हैन, कुनै न कुनै बेला परीक्षणमा खरो उठेका पार्टीहरू हुन्। कुनै न कुनै बेला निर्वाचन भएको भनेर ब्याज खाइरहने जोड्न खोजेको कुरा पार्टीको कुरा, त्यसले पार्टी पनि यो देशको सम्पत्ति हो, यो राष्ट्रको सम्पत्ति हो। स्वयं नेता पनि र नेता पनि जुनसुकै पार्टीका नेता हुन्, यो लामो बलिदान सङ्घर्षले उहाँहरूलाई त्यो ठाउँमा पुर्याउनु। त्यो भनेको तपाईँ निर्वाचित मैले आएको व्यक्तिलाई कुनै अपमानित भएको महसुस भएको छैन? यो निर्णयबाट अपमानित भएको महसुस भएको छ कि छैन? मलाई यसको जवाफ यस र नोमा चाहिँ हुँदैन। म यति मात्र भन्न चाहन्छु कि सबै पार्टी, सबै नेता जो युगीन जिम्मेवारी पुरा गरेर अनेकौँ दर्द हन्डर ठक्कर खाँदै सङ्घर्षबाट यो ठाउँमा पुग्नु भएको छ, उहाँहरू केवल नेकपाको मात्र केन्द्रीय सदस्यको नाताले सम्मानित होइन, जनताबाट हन्डर खानुभयो होला। तर देशको लागि यस्तो ओहो यति ठुलो चमत्कारिक काम गर्नुभएको थियो भने त्यस्तो यही भन्दैछौँ सम्मानित हुनुहुन्छ। त्यो सम्मानित व्यक्तित्व राष्ट्रिय सभाको सदस्य हुँदा पनि नहुँदा पनि उहाँहरू सम्मानित हुनुहुन्छ, जनताले मानेका छन्। निर्वाचन एउटा प्राविधिक पाटो र पक्ष हो, हार जित हुन्छ, स्वाभाविक हुन्छ। तर 5 वर्ष पर्खेर त्यागको एउटा चाहिँ नजिर एउटा सन्देश दिएको भए अझ सुन्दर हुन्थ्यो कि भन्ने विक्रम श्रेष्ठको भनाइप्रति म पनि सहमत छु। तर अलिकति अपमानित भएको महसुस तपाईहरु जस्तो निर्वाचित जननिर्वाचित सांसदहरुलाई समानुपातिक भागमा मैले पडाल लिइन। तपाईहरु जस्तो जननिर्वाचित मत गनेर हैन, एक पत्र मत गनेर जोडेर सांसद भएर अहिले सांसदको फुली लाएर बसेको तपाईं जस्ता सांसदहरुलाई अपमानित भएको महसुस अलिकति मनमा छ कि छैन? मैले त्यो मात्रै अपमानित भएको महसुस छैन। तर के हो भने अझ यो लोकतन्त्रको सुन्दरताका लागि, यो लोकतन्त्रलाई वास्तवमा चाहिँ एउटा हाम्रो लोकतान्त्रिक गणतन्त्रलाई सुगन्धित बनाउने सन्दर्भमा यस्तो प्रकारको निर्णय नगरेर र स्वयं व्यक्तिसँग पनि व्यापक छलफल गरेर अर्को वैकल्पिक विषयमा वा वैकल्पिक उपायको खोजीमा गइदिएको भए अझ लोकतन्त्रले सुन्दर बनाउँथ्यो कि भन्ने कुरा चाहिँ मनमा लागेकै छ। वामदेव गौतम मात्र माननीय उहाँ त अब पदमा पुगिसक्नुभयो। माननीय वामदेव गौतमले हिजो शपथ ग्रहणपछि के भन्नुभयो भने राष्ट्रिय सभाको गरिमालाई बचाउने गरी म काम गर्नेछु भनेर प्रतिबद्धता जनाउनु भयो। गरिमालाई बचाउने काम होइन, त्यसलाई फसाउने काम त हिजै सुरुमा नै भइसकेको छ। अब उहाँले बचाएर काम गर्न सक्नुहुन्छ? के बचाउन मागिन्छ उहाँले राष्ट्रिय सभाको गरिमा? होइन, उहाँ एउटा व्यक्तिको भूमिका चाहिँ पनि कतिपय सन्दर्भमा महत्त्वपूर्ण हुन सक्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो राष्ट्रिय सभाको जुन परिकल्पना छ, राष्ट्रिय सभालाई चाहिँ हामीले त्यस्तो राष्ट्रिय व्यक्तित्वहरू जो छुटेका छन् उहाँहरूलाई चाहिँ
त्यहाँ जसको देशले आवश्यकता छुटेका आवश्यकता महसुस राजनीतिक व्यक्तिहरूलाई त्यहाँ समावेश गर्न सकिन्छ। आवश्यकता पराजित भएको उही निर्वाचन कालमा पराजित भएको व्यक्तिलाई त्यही निर्वाचन कालभित्रको परिधिमा राष्ट्रिय सभामा मनोनित गर्ने भनेको त मैले एउटा यसलाई सकारात्मक रूपमा के लिएको छु भने वामदेव गौतमको नियुक्तिले जुन तरङ्ग पैदा गरेको छ, जुन चाहिँ बहस निम्ति आएको छ, आगतका लागि राष्ट्रिय सभालाई चाहिँ साँच्चै नै कस्तो बनाउने भन्ने सन्दर्भमा यो आजको बहसलाई भोलिको हाम्रो राज्यको नीति निर्माण तहमा निर्णय गर्दाखेरि यो चाहिँ गम्भीर ढङ्गले मुखरित हुन्छ। यसले गम्भीर पाठ सिकाएको छ, गम्भीर पाठ सिकाएको छ कि एउटा गम्भीर नजिर बनाएको छ जो भोलि एघार सुनवार अर्को निर्वाचनमा त्यस्तो नहोस् तर तपाईँ विजय हुनुहोला। कथम कदाचित गणितीय हिसाबले यसै गरी वामदेव गौतम चाहिँ पराजित भएको खण्डमा फेरि तपाईँलाई मनोनित गरेर राष्ट्रिय सभामा अथवा अन्त कहीँ व्यवस्थापनको लागि एउटा गम्भीर नजिर चाहिँ बस्यो होइन। अब यस्तो निर्णय गर्दाखेरि यो प्रकारको आलोचना आएको छ। स्वयं व्यक्तिको लाई पनि जो हुनुभएको छ, उहाँ मात्रै होइन अरू पनि हुनुभएको छ, उहाँहरूको मनमा पनि वास्तवमा यसमा केही अझै योभन्दा सुन्दर विकल्पमा गएको भए राम्रो हुन्थ्यो कि भन्ने उहाँहरूलाई पनि लागेको हुन सक्दछ। र आज जुन बहस निम्तिएको छ, अब यो बहसलाई आगतमा निर्णय गर्दाखेरि एउटा चाहिँ सबैलाई पाठ हुने गरी र गम्भीर छलफल बनाएर छलफलको विषयवस्तु बनाएर हामी भोलिका दिनमा यस साँच्चै राष्ट्रिय सभाको गरिमालाई, राष्ट्रिय सभाको महत्त्वलाई, हाम्रो देश बहुजातीय छ, बहुसांस्कृतिक छ, बहुभौगोलिक छ, चाहिँ जातीय छ, त्यस कोणबाट अब हामी कसरी अगाडि बढ्न सक्छौँ र यो एउटा चाहिँ जे भइरहेको छ निश्चय नै यो बहस भोलिका दिनमा राष्ट्रिय सभाको महत्त्वका लागि एउटा टर्निङ पोइन्ट मा पुग्ने बहस हुन सक्दछ भन्ने मलाई लाग्छ। अब वामदेव गौतम भनेको अति महत्त्वकांक्षी राजनीतिज्ञ हुन्। त्यस हिसाबले अब उहाँ राष्ट्रिय सभाको सदस्य भएर त्यहाँबाट आउने सेवा सुविधा मात्रै लिएर बस्ने भन्ने त उहाँको महत्त्वकांक्षा त पटक्कै नहुन सक्छ। त्यसको लागि एउटा महत्त्वपूर्ण यो खुर्किला होला, उहाँ कहाँसम्म पुग्न सक्नु होला, उहाँको लक्ष्य कहाँसम्म होला? होइन, उहाँ त भविष्य बोकेको नेता हो, उहाँको चाहिँ योगदान गरेको नेता हो। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा उहाँको खाँचो महसुस गरेर नै पार्टीले यो निर्णय गरेको छ र स्वाभाविक रूपमा चाहिँ अहिले त अब हुने भनेको चाहिँ तपाईँको जे संविधानले प्रदत्त गरेको छ, जे चाहिँ सुनिश्चित गरेको छ त्यही परिधिभित्र रहेर हुने हो। भोलिका दिनमा भोलिको निर्वाचनपछि निर्वाचनपछि कुरा नगरौँ, यो कालको कुरा गरौँ। अब के मन्त्रीको लागि उहाँले तयारी गर्नुहुन्छ उपप्रधान सहित? होइन, मन्त्री हाम्रो नेपालको संविधान होइन। तपाईँले आज खुलेर भनिदिनुहोस्, किनभने यो भोलि हुने कुरा आज जिब्रो चपाएर तपाईँले नभनिदिनुहोस्। भोलि हुने कुरा तपाईँले लगभग यसको मार्ग निर्देश कहाँसम्म हो भनेर लक्ष्य तपाईँहरूले देखिसक्नु भएको छ। अब के हुन्छ, उहाँले कुन मन्त्रालयमा? उहाँ मात्र होइन, नेकपामा दर्जनौं सयौं त्यो मलाई पनि थाहा छ, आम दर्शकलाई पनि थाहा छ। तपाईँले नचपाए जिब्रो नचपाइकन भनिदिनुहोस्, उहाँले अब कुन मन्त्रालय? दर्जनौं अर्थ मन्त्रालय खाली छ, सञ्चार मन्त्रालय खाली छ। सञ्चार मन्त्रालयमा त्यति धेरै त्यसमा शक्ति छैन, यसकारण अर्थमन्त्री हुने चर्चा बाहिर विश्लेषणहरू भइराखेको छ। होइन, मैले पार्टीभित्र के छ छलफल? अब मन्त्री बन्नका लागि पार्टीमा छलफल हुन्छ, को जाने, को हुने, राष्ट्रिय सभाबाट कसलाई बनाउने, प्रत्यक्षबाट पदै खाली भइसक्यो उहाँको लागि, अर्थमन्त्री हुन्छ। होइन, यस्तो छ, युवराज खतिवडा जो माननीय अर्थमन्त्री हुनुहुन्थ्यो, त्यही पदमा राष्ट्रिय सभाको सदस्यको नाताले उहाँ अर्थमन्त्री हुनुभएको थियो। अनि अर्थमन्त्री हुँदै उहाँको पदावधि सिद्धिएकोले त्यही पदमा उहाँ नै आउनुहुन्छ भन्ने मैले त्यसरी चाहिँ सुनेको छैन। बाहिर चर्चा त अनेकन छन्, होइन, सम्भावना चाहिँ त्यो छ, अनेकन चर्चाहरू छन्, तर त्यसमा सम्माननीय प्रधानमन्त्री नेपालको सठिक नेताले यसरी जिब्रो चपाएर बोल्नु भएको अलिकति नै सुहाएन। यो चाहिँ यस्तो, अहिले कसलाई अर्थमन्त्री बनाउने, कसलाई अरू मन्त्री बनाउने, अब पनि चर्चा नगरे कहिले, सबभन्दा अब पनि चर्चा नगरे कहिले गर्ने मान्यज्यू? टुङ्गो
एकजना रोगी, एकजना प्रधानमन्त्री सबै जिम्मेवारी उहाँमै छ। अब अर्थ मन्त्रालय नै उहाँलाई नै जिम्मा लगाएर कति दिनसम्म कति समयसम्म चलाउने? अब त मन्त्री त टुङ्गो लगाउनु पर्यो। रोग त हिजो लागेको चाहिँ स्वाभाविक रूपमा उहाँलाई उपचारपछि अहिले त तन्दुरुस्त भइसक्नुभयो नि। अब जहाँसम्म उहाँले फेरि मन्त्रालय सबै आफ्नो हातमा लिने वा चाहिँ मै चलाउँछु भन्नुभएको पनि छैन। अब यसमा छलफल हुन्छ र स्वाभाविक रूपमा प्रधानमन्त्रीलाई नेपालको संविधानले म एकछिन म सकौँ सामान्य नै प्रधानमन्त्रीलाई नेपालको संविधानले कसलाई कुन मन्त्री बनाउने होइन त्यो कुराको चाहिँ अधिकार संवैधानिक रूपमा उहाँलाई दिएको कारणले उहाँ स्वयं पार्टी अध्यक्ष पनि भएको नाताले पार्टीमा पनि यो छलफल चल्छ को मान्छेलाई कुन मन्त्रालयको जिम्मेवारी दिँदा प्रभावकारी हुन्छ भन्ने कुराको सन्दर्भमा छलफल होला। त्यसमा उहाँ योग्यतम ठहरिनुभयो भने उहाँ हुनु होला र योग्य भएर नै चाहिँ गृह मन्त्रालय चलाएर आउनुभएको मान्छे हो होइन। 3-4 चोटि गृहमन्त्री भइसक्नु भएको मान्छे हो। त्यस कारणले पार्टीले आवश्यकता महसुस गरेको होला र अहिले नै मन्त्री बनाउने गरी ल्याए म यसो भन्न सक्दिनँ किनभने छलफलको भनेको वामदेव गौतमले तत्काल मन्त्री बन्ने अवस्थामा हुनुहुन्न? यो आलोचनाको बीचमा फेरि अर्को आलोचना नसक्नु भइहाल्नुहुन्छ भनेर ग्यारेन्टी पनि कसैले गर्न सक्दैन होइन। हुँदै हुनु भनेर चाहिँ ग्यारेन्टी पनि कसैले गर्न सक्दैन यति बेला। त्यस कारणले यो छलफल होला। सामान्य प्रधानमन्त्रीज्यूलाई अलिक बढी थाहा होला होइन। प्रधानमन्त्रीज्यू त हुनुहुन्छ एउटा उच्च ओहदामा हुनुहुन्छ, त्योभन्दा तल पार्टीको केन्द्रीय सदस्य जस्तो मान्छे, जननिर्वाचित सांसद जस्तो मान्छे, पार्टीभित्र एउटा प्रभाव जमाएर बसेको यज्ञराज सुनवारलाई यति त थाहा होला नि त अब कहिले मन्त्री टुङ्गो लाग्ने हो भनेर। होइन, मन्त्रीमण्डल पुनर्गठन हुने कुरा चाहिँ चर्चा भइरहेको छ र स्वाभाविक रूपमा 3वटा मन्त्रालयहरू खाली भइसकेको सन्दर्भमा होइन सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय, शहरी विकास मन्त्रालयको चाहिँ त्यहाँ मन्त्रीहरू नभएको सन्दर्भमा छिटै नै अब यस ठाउँमा मन्त्रीहरू आउलान् भन्ने कुरा। ठिक छ, मन्त्री परिषदको पुनर्गठनको विषयमा फेरि आउँछु, तर त्योभन्दा अगाडि एउटा प्रश्न तपाईँलाई। वामदेव गौतमको मन्त्री हुने त्यो कुराहरूको बहस त भयो। अब वामदेव गौतम राष्ट्रिय सभामा कहिलेसम्म रहने भन्ने विषय चाहिँ चर्चामा रह्यो। जस्तो उहाँ नीतिगत रूपमा हेर्ने हो भने आगामी 6 वर्षको लागि उहाँको सिट अवधि सुरक्षित छ। अब निर्वाचनको समय लगभग 2.5 वर्षपछि आउँदैछ भनेको त्यो परिस्थितिमा कि फेरि राष्ट्रिय सभा छोडेर उहाँ चुनाव लड्न आउनुहुन्छ कि राष्ट्रिय सभामै उहाँ सदस्य भएर बस्नुहुन्छ? अब अहिलेको नेपालको संविधान अनुसार चाहिँ यो यसरी पहिलो राष्ट्रिय सभाको निर्वाचन गोला प्रथाद्वारा कसैको 2 वर्ष, कसैको 4 वर्ष, कसैको 6 वर्ष थियो। त्यसपछि जुन 2 वर्ष पुरा भएर नियुक्ति सकिएपछि त्यो समयावधि सकिएपछि नियुक्ति हुनुभएका मान्यज्यूहरूको सबैको 6 वर्ष हुँदै जाने हो। यस क्रममा फागुनमा नै निर्वाचन भइदिएको भए कर्णेल वामदेव गौतमको 6 वर्ष हुन्थ्यो भन्ने कुरा बाहिर आएकै छ। त्यो नै नेपालको संविधानको सार हो। जहाँसम्म अब उहाँले मात्र होइन अरू राष्ट्रिय सभाका सदस्यहरूले करिब 2.5-3 वर्षपछि हुने निर्वाचनका लागि आजै यो उम्मेदवार हुन्छ, यो ठाउँमा उठ्छ भन्दै चाहिँ म केन्द्रीय सदस्यले मात्रै होइन कि यो चाहिँ पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहाल प्रचण्डले पनि भन्न मिल्दैन जस्तो लाग्छ। त्यति बेलाको आवश्यकताले जहाँ त्यतिखेर आवश्यकता भयो भने उहाँ फेरि राष्ट्रिय सभाको सदस्यमा राजीनामा गरेर फेरि उहाँ प्रतिनिधि सभाको लागि उम्मेदवार बन्न सक्नुहुन्छ? बन्न पनि सक्नुहुन्छ। त्यो त अधिकारको कुरा भयो। जसो जे गरे पनि हुने, आफूलाई रहर लाग्यो भने जे गर्दा पनि पाइने, कस्तो आनन्द गई कानुनलाई जसरी पनि व्याख्या गर्न मिल्ने। यस्तो उहाँहरूलाई अहिले प्रतिनिधि सभा एउटा चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा प्रतिनिधि सभामा हारेको मान्छे राष्ट्रिय सभा आउन पाउँदैन भनेर लेखिएको छैन। त्यसका आधारमा कानुनी रूपमा उहाँ आउनुभयो। मैले भने अघि त्यो व्यक्तिगत सो इच्छाले आफ्नो भ्रमले देखेर व्यक्तिगत मलाई के भन्छन् भन्ने कोणबाट उठेका छलफलका आधारमा भन्ने हो भने त्यो चाहिँ सम्बन्धित व्यक्तिले नै बढ्ता आफूलाई त्यसबारेमा नागरिकले जनस्तरबाट र चाहिँ आम मान्छेले के भन्छन् भन्ने कोण चाहिँ त्यो निर्णय लिने अन्तिम अधिकार चाहिँ स्वयं व्यक्तिको हुने हुनाले
यसो कमरेड वामदेव गौतमले अब मलाई फेरि निर्वाचनमा तत्काल आधा पनि कार्यकाल नसकिँदै फेरि प्रत्यक्ष निर्वाचनमा जाँदा के भन्छन् भन्ने त्यति बेला उहाँहरूले सोच्ने कुरा हो। उहाँको पार्टीले पनि सोच्ने कुरा, ब्रह्मले त्यतिखेर निर्णय गर्ने कुरा हो, पार्टीले सोच्ने कुरा हो। र त्यो बेलामा पार्टीले अन्यथा निर्णय गर्यो भने त्यो पार्टीले मान्नु पनि पर्यो, उहाँहरूले मान्नु पनि पर्यो व्यक्ति। अब उहाँ सांसद मान्यज्यू त भइ नै सक्नुभयो। अब मन्त्री परिषद पुनर्गठन हुँदा हेरफेर हुँदाखेरि उहाँ अब तपाईँले अलिकति त छनक दिइसक्नु भएको छ, बाहिर चर्चा पनि एक खालको भइसकेको छ, उहाँ उपप्रधानसहित अर्थमा आउनुहुन्छ भन्ने चर्चा भइसकेको छ। त्यो विषयमा धेरै चर्चा नगरौँ। अब मन्त्री परिषद पुनर्गठन हुँदा हेरफेर हुँदै गर्दाखेरि अर्थसहित अरू 2वटा मन्त्रालयहरू पनि खाली छ। तपाईँ पनि केही समय अघि मन्त्री हुने भन्ने चर्चा भएको थियो, लिस्टमा तपाईँको पनि नाम थियो भन्ने कुराहरू पनि बाहिर नआएका होइनन्। तपाईँ के जिम्मेवारीमा पाउने सम्भावना देख्नुहुन्छ, लबिङमा आउनुहुन्छ? म तपाईँ जतिको मान्छेले र तपाईँको यो लोकप्रिय सञ्चार माध्यमले मलाई मन्त्रीको रूपमा जुन चर्चा गरेको छ कि वास्तवमा तपाईँहरू यहाँ तपाईँले गर्नुभयो अन्त पनि भइरहेको छ। यो मेरा लागि कि इगेरा सुनवार आवश्यक मान्छे हो, हुनुपर्छ भन्ने कोणबाट सकारात्मक कोणबाट आएका कुराहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले अगाडि भनिसकेँ, मन्त्री हुने कुरा चाहिँ पहिलो कुरा त कुन मन्त्रालयमा कस्तो मान्छे पठाउने, को पठाउने भन्ने कुरा नेपालको संविधानले सामान्य प्रधानमन्त्रीलाई अधिकार दिएको हिसाबले यसमा उहाँको चाहिँ निजी विचार नै बढ्ता बलशाली हुन्छन्। त्यसपछि पार्टीमा छलफल चल्यो भने पार्टीले संस्थागत निर्णय गरेर मलाई प्रतिनिधि सभाको उम्मेदवार बनायो। मैले ओखलढुङ्गे जनताको अपार माया, समर्थन र सहयोगमा विजय प्राप्त गरेँ। त्यसपछि म अहिले संविधान सभाको सङ्घीय प्रतिनिधि सभाको सदस्यको रूपमा क्रियाशील छु र म लाई जुन यो जिम्मेवारी प्राप्त भएको छ मैले कुशलतापूर्वक मान्य सांसदको जिम्मेवारी तपाईँले पुरा गरिरहनु भएको छ। तपाईँ मन्त्री भएको हेर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ होला, तर हाम्रो अपेक्षा तपाईँको जवाबमा खोजेको चाहिँ केही समय अगाडि कानुन मन्त्री लगायत अरू मन्त्रालयको जिम्मेवारीको सवालमा तपाईँको चर्चा भइराखेको थियो। कुन मन्त्रालय पाएँ भने म चलाउन सक्छु भन्ने तपाईँको हिम्मत छ अथवा तपाईँमा त्यो खालको? होइन, त्यो त पार्टीले दिएको कुनै पनि जिम्मेवारी अहिलेसम्म मैले कुशलतापूर्वक सम्पादन गर्दै आइरहेको छु। मन्त्रीको जिम्मेवारी त पहिलो जिम्मेवारी हुन्छ। अब मन्त्री यो मन्त्रालय मैले भने कम्युनिस्ट पार्टीको एउटा विशेषता के हो भने व्यक्तिद्वारा संस्थालाई योगदान, सबै व्यक्ति सबै विषयमा प्रखर हुन्छन् भन्न गाह्रो छ। कोही व्यक्ति त्यस्तो होला, अपवादको कुरा। तपाईँ एउटा विषयमा विज्ञ हुनु होला, अर्को मन्त्रालयको जिम्मेवारी पाउनु भन्दा तपाईँलाई काम गर्न गाह्रो हुन्छ। मैले अगाडि भने कुन मन्त्रालय पाएँ भने मैले हाल्न सक्छु। व्यक्तिद्वारा संस्थालाई योगदान, संस्थाद्वारा व्यक्तिको मूल्याङ्कन हुन्छ। यो नै पद्धति वैज्ञानिक हो। त्यस कारणले मैले आज जुन भूमिका निर्वाह गरिरहेको छु, म मेरो सार्वजनिक जिन्दगी निकै लामो भइसक्यो होइन। त्यस कारणले यस कोणबाट हेर्दा पार्टीले पनि मेरो मूल्याङ्कन गरिरहेको हुनसक्छ र चाहिँ गरिरहेकै छ। पार्टीको मूल्याङ्कन भन्दा नि गुटगत समूहको नेताहरूको मूल्याङ्कनले प्रभाव राख्यो भने बल्ल मन्त्री हुने अवस्था छ, प्रवृत्ति विकास हुँदै गइरहेको छ। तपाईँ अब ओली समूहको, प्रधानमन्त्री ओली समूहको पनि पर्नु भएन, माधव कुमार नेपाल समूहको भनेर तपाईँको विश्लेषण भइरहेछ, त्यसरी चिनिन्छ बजारमा। त्यस हिसाबले तपाईँ मन्त्री योभन्दा अगाडि नै बन्नुपर्ने, बन्न पाउनु भएन भन्ने चर्चा छ। पहिलो कुरा त अहिले नेकपामा ओली समूह, नेपाल समूह, प्रचण्ड समूह छैन। अब यहाँ नेकपा मात्रै छ। बीचमा महाधिवेशन हुँदाखेरि स्वाभाविक रूपमा पार्टीले दिएको अधिकार प्रयोग गरेर कोही मान्छे कसैलाई मन पर्यो होला, कोही निकट रह्यो होला। तर हामी त नेकपा तत्कालीन एमालेको 9औं महाधिवेशन सकेर अब एमाले पार्टी पनि विघटन गऱ्यौँ, नेकपा माओवादी पनि केन्द्र पनि विघटन गरेर यति बेला नेकपा बनाइसक्यौँ। यस कारणले पार्टीभित्र जुन प्रकारको गुटगत गतिविधि जन्य कामहरू भए यसले पार्टीलाई गम्भीर नोक्सानी बनायो, पार्टीलाई क्षति पुर्यायो। यो कुरा मन्त्री परिषद हेरफेर गर्ने समयमा हामी आइपुगेका छौँ कि छैनौँ? भएको मन्त्रालय खाली जहाँ पद छ त्यहाँ व्यवस्थापनको आफ्नो कार्य रह्यो,
भएको मन्त्रीहरू हेरफेर गर्नुपर्ने परिस्थितिमा हामी आइपुग्यो कि पुगेनौँ? अब यो यसबिचमा धेरै बहसहरू छलफलहरू भएका छन् होइन। अब पार्टीको स्थायी कमिटीको बैठकले पनि आवश्यकता र औचित्यका आधारमा केन्द्र सरकार खास गरी मन्त्रीमण्डल सम्माननीय प्रधानमन्त्री को नेतृत्वमा छ, यसको मन्त्री मण्डलका सदस्यहरू लगायत प्रदेश सरकारको क्याबिनेट पनि पुनर्गठन गर्ने आवश्यकताका आधारमा भनेर निर्णय नै भइसकेको छ होइन। त्यस कारणले यो सम्भवतः पार्टीभित्रको व्यापक छलफल बहसपछि यो निष्कर्षमा पार्टी नेतृत्व पुगेको र त्यो स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र अर्को अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड उहाँहरूलाई पनि लागेर यो निष्कर्षमा आएको पार्टी यो त्यसो त सत्य कुरा एउटा सत्य कुरा तपाईँले के बताइदिनुहोस् भने अहिले तपाईँ एउटा मान्य सांसद मात्रै भएर हेर्दै क्याबिनेटलाई हेर्दाखेरि मन्त्री परिषदलाई हेर्दाखेरि कुन कुन मन्त्रालयबाट मन्त्रीहरू परिवर्तन गर्दाखेरि थप त्यसले परिणाम दिन्छ? होइन मैले भने औँला भाँचेर व्यक्तिगत रूपमा व्यक्तिगत मन्त्रालयको कुरा गर्दैछु मैले। कुन कुन मन्त्रालयमा मन्त्रीहरू परिवर्तन भयो भने त्यो मन्त्रालयले परिणाम दिन सक्छ देश र जनताको लागि? एकदम अब्बल ठानेर नै पार्टीले अब्बल महसुस गरेर नै सामान्य प्रधानमन्त्रीज्यूले अब्बल महसुस गरेर नै होइन, त्यतिखेर महसुस गर्नु एउटा पक्ष भयो। अहिले कामबाट रिजल्ट नआइसकेपछि त्यसको निर्णय लिनु अर्को कुरा हो नि त। महसुस र निर्णय फरक कुरा हो नि। अहिले जुन चर्चा चलेको छ तपाईँ यति मात्रै म भन्न चाहन्छु कि मन्त्रीमण्डलको सदस्यहरूको कामका सन्दर्भमा पनि प्रधानमन्त्री कार्यालयले उहाँहरूको चाहिँ कार्यक्षमतादेखि लिएर उहाँहरूलाई जुन चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यसमा चाहिँ सब कार्य मूल्याङ्कन लगायतका कामहरू भइ नै रहेका होलान्। त्यो सामान्य प्रधानमन्त्रीको मूल्याङ्कनको कुरा हो। पार्टीले पनि छलफल गरिरहेको छ। त्यस कारणले मैले तपाईँको मूल्याङ्कन सोधेको। अपेक्षा कतिपय मन्त्रालयहरूले अपेक्षा अनुसार काम गरेका छैनन्। केही उदाहरण दिउँ? कोणबाट आएका छन्। श्रम मन्त्रालय ठिक छ होइन? अब यो मन्त्रीको नाम नलिनुहोस्, मन्त्रालयको कुरा। श्रम मन्त्रालय ठिक छ, खानेपानी मन्त्रालय ठिक छ। उहाँहरू अब यी व्यक्तिको बारेमा कतिपय कामहरू भएका छन् हो। जनताले अब व्यक्ति सबै मन्त्रालयगत अब नतिजा खोज्न थालिसके जनताले। तपाईहरु अब मन्त्रालयमा नजाउँ। मैले भने त्यो पार्टीले पनि मूल्याङ्कन गरेको। आजको दिनमा गृहमन्त्रीले राम्रो काम गर्नुभयो कि भएन? यदि छैन भने त्यहाँ परिवर्तन गरौँ। आजको दिनमा खानेपानी मन्त्रीले काम गर्नुभयो भएन, उहाँलाई परिवर्तन गरौँ। अब जनताले यसरी चाहिँ सबै मन्त्रीहरूले सबै काम ठिकठाक गरे म यसो भन्दिनँ। कतिपय कुराहरू कमी कमजोरी पनि भएको होलान्। नीति निर्माणको तहमा कर्मचारी चाहिँ खटाउने सन्दर्भमा, कामको अनुगमन गर्ने सन्दर्भमा, कतिपय निर्णय लिने सन्दर्भमा कमी कमजोरीहरू भएका होलान्। एउटा मन्त्रीले व्यक्तिमा पनि, तपाईँमा पनि, ममा पनि, अरू प्रधानमन्त्रीमा पनि, राष्ट्रपतिमा पनि सबैमा एउटा कुरा के लागू हुन्छ भने 100 का 100 सबै राम्रा हुन्छन् हैन? व्यक्तिगत 100 का 100 सबै बेठिक हुन्छन् त्यो पनि म भन्दिनँ। ठिक कामहरूमा पनि के हुन्छ भने कतिपय कुराहरू राम्रा पनि भएका होलान्, कतिपय कामहरूमा कमी कमजोरी पनि भएका होलान्। र सदाका लागि फेरि पद भन्ने कुरा एउटा के होइन भने सदाका लागि अहिले कुनै मन्त्री हेरफेर भए, कसैलाई सामान्य प्रधानमन्त्रीज्यूले हटाउनु भयो, हटाएका जति सबै अयोग्य, त्यस्तो हुन सक्दैन नि। निश्चित अवधिका लागि पद भन्ने कुरा कसैको पनि थाहै हुँदैन। मेरो सांसद पद थाहै हुँदैन, राष्ट्रपतिको राष्ट्रपति पद थाहै होइन, तर मन्त्रीको निश्चित अवधिको लागि त थाहै। त्यस कारणले जति बेलासम्म त्यो बेलासम्म काम गर्नका लागि पार्टीले त्यो मोर्चामा खटायो, भोलि आवश्यक ठान्यो उहाँहरूलाई मन्त्रीबाट पार्टीको अर्को फाँटमा खटाउन सक्छ, सङ्गठनको फाँटमा खटाउन सक्छ। र अहिले सङ्गठनको फाँटमा काम गरिरहेका साथीहरू भोलि मन्त्रीको फाँटमा जान सक्छ। यो त मैले अगाडि भने व्यक्तिको मूल्याङ्कन, व्यक्तिद्वारा संस्थालाई योगदान, संस्थाद्वारा व्यक्तिको मूल्याङ्कन, यो पद्धतिमै हामी अगाडि बढेका छौँ। र यो पद्धति नै वैज्ञानिक पद्धति हो। र पद चिरस्थायी होइन, सबै कुरा अस्थायी हुन्। त्यस कारणले मन्त्री हुने र नहुने भोलि चाहिँ कोही जान्न सक्छन्, कोही आउन सक्छन्, त्यो कुरा त सामान्य प्रक्रिया हो। तर तपाईँहरू जस्तो व्यक्ति त समूहको अथवा गुटको प्रभावबाट पिल्सिएर बसेको मान्छे हो नि। तपाईँहरू त एक प्रकारले भने पिल्सिएर पिठो भइसकेको अवस्था। मन्त्री समकालीन मानिसहरू सब मन्त्री भइसके, तपाईँहरू जस्तो व्यक्तिहरू
त्यही समूहको पालो कहिले आउँछ, म माधव नेपाल गुटबाट कहिले मेरो पालो कहाँ आइपुग्यो भनेर गन्दै गन्दै स्टेप गनेर बस्नुपर्ने म त गुटलाई बलियो बनाउनु होइन, पार्टीलाई बलियो बनाउन लागेको मान्छे हुँ होइन। त्यस कोणबाट हेर्नुहुन्छ भने मैले यस बिचमा पनि हामीले सांसदहरूले 63 जना सांसदहरूले एउटा अभियान चलायौँ। यति बेला गुटगत गतिविधि जन्य साँच्चै नै नेकपामा एउटा गम्भीर समस्या देखा पर्यो आयो, त्यति बेला एउटा निर्वाचित सांसदको हिसाबले, एउटा केन्द्रीय कमिटीको सदस्यको हिसाबले केही न केही गर्नुपर्दछ भन्ने हामीलाई महसुस लाग्यो र लाखौँ लाख कार्यकर्ताहरूको भावना बमोज्यौँ, लाखौँ जनताहरूको भावना बमोज्यौँ। यो पार्टीलाई सुदृढ एकतातर्फ अगाडि बढाएर यो पार्टीका अगाडि देखिएका जुन चुनौतीहरू छन् त्यो चुनौती सामना गर्नका लागि सबल र सुदृढ एकतासहितको पार्टीको आवश्यकता छ। गुटमा विभक्त पार्टी होइन, नेकपालाई सग्लो बनाएर र यस पार्टी सामु देखा परेका जुन गम्भीर चुनौतीहरू छन्, पार्टीले व्यक्त गरेका सार्वजनिक रूपमा चाहिँ प्रतिबद्धता गरेका, जनताका बिचमा बाचा गरेका कैयन कुराहरू पुरा गर्नुपर्दछ र यो कम्युनिस्ट पार्टीलाई ढिला गर्ने छुट पनि छैन, असफल हुने छुट त छँदै छैन, ढिला सुस्ती गरेर अगाडि बढ्ने छुट पनि छैन। त्यस कारणले हामीले दबाब दियौँ र चाहिँ यस्तै हामी जस्ता लाखौँ कार्यकर्ताहरूको भावनालाई केन्द्रीय नेतृत्वले बुझ्यो, मूल नेतृत्वले बुझ्यो र यसबिचमा हाम्रा पनि कतिपय कुराहरू राम्रा भएनन्। नेतृत्व तहबाट भएका निर्णयहरू पनि कतिपय सन्दर्भमा त्रुटिपूर्ण रहे। अब हामी सचिन्छौँ, अब हामी नेकपालाई सुदृढ गरेर अगाडि बढाउँछौँ भनेर जुन प्रकारले स्थायी कमिटीले निर्णय र निष्कर्ष निकालेको छ, त्यो निष्कर्षले नै के बताउँछ भने अब हिजोको एउटा गम्भीर समीक्षा गरेर आगतका लागि अब अगाडि बढ्ने होइन। अस्तिको थाई कमिटी बैठकबाट फाइनल रिपोर्ट त आएन नि। वरिष्ठ नेता माधव कुमार नेपालको त असन्तुष्टि नै असन्तुष्टि छ, सञ्चार माध्यममा आएर बोलिरहनु भएको छ। मैले पार्टीलाई एक बनाउन मैले भूमिका खेलेँ, तर पार्टीका शीर्ष नेताहरूले मलाई एक हुनको लागि रोक्ने प्रयासहरू भइराखेको छ। त्यो साङ्केतिक उहाँको अभिव्यक्तिहरू होइन। उहाँले बोलेका कुरा मैले पनि सुने। अब कतिपय सन्दर्भमा अगाडि पछाडिको कुरा चाहिँ बाहिर नल्याइदिने, छट्ट बिचको कुरा जुन छ त्यसको ब्याग उहाँले भनिसक्नु भएको छ। एउटा हामी अहिले जुन निर्णय गरेका छौँ, यो निर्णयले पार्टी पङ्क्तिमा ऊर्जा सिर्जना गरोस्, उत्साह सिर्जना गरोस्, यसको कार्यान्वयन त्यही ढङ्गले होस् भन्ने कोणबाट जुन कुरा राख्नु भएको छ, त्यसमा त मैले असन्तुष्टि देख्दिनँ। केही खबरदारीहरू, केही चाहिँ आग्रहहरू, केही अनुरोधहरू चाहिँ देख्छु। मैले असन्तुष्टि त व्यक्त गरेको देखिने छैन। त्यसकोबाट टेलिभिजन स्क्रिनमा एउटा कुरा बोल्नुहुन्छ, फेरि अनि बाहिर आफ्नो भेलामा फेरि आफ्नै खालको कुरा हुन्छ। यो जनतालाई झुक्याउने काम मात्रै नगर्नुहोस् न, सत्य कुरा जे हो भित्र जे हुन्छ बाहिर पनि हिजो मैले कहाँ बाहिर जे हुन्छ भित्र पनि त्यही बोलिदिनुहोस्। म मुखले मात्रै बोलेको छैन, मनले बोलिरहेको छु, मेरो हृदयमा लागेका कुरा बोलिरहेको छु। हिजो पार्टीमा समस्या थिएन भने मैले चाहिँ त्यो नाटक गरेको जस्तो। हिजो स्थायी कमिटीको बैठक टुङ्गिनु अगाडि समस्याहरू थिए, त्यही समस्यालाई बैठकपछि अब सबै समस्या समाधान भयो, नेकपा एउटै ढिक्का भयो त। अब यसो तपाईँको एउटा कुरा सकारात्मक पाटोको पनि तपाईँहरूले पनि चर्चा गर्नुपर्दछ। हाम्रो सञ्चार माध्यमहरूले चाहिँ निराशा र कुण्ठाका कुरा मात्रै नेपालमै हो। यिनै नेताहरू हुनुहुन्छ टुट र फुटको राजनीतिक संस्कारको इतिहास बोकेको नेपाल कम्युनिस्ट पार्टीलाई 2074 सालको वर्षले एकतातर्फ अगाडि बढायो। पुच्छर झुन्डिएको दर्जनौं कम्युनिस्ट पार्टी हुँदा थरको नाममा, व्यक्तिको नाममा नेकपा अमात्य समूह, नेकपा बिजुक्से समूह भनेर चाहिँ हामीले चाहिँ कम्युनिस्ट पार्टीहरू, दर्जनौं कम्युनिस्ट पार्टीहरू देख्यौँ। यत्रो टुट र फुटको चाहिँ इतिहास बोकेको इतिहास होइन, वर्तमान पनि झन्नै त्यस्तै छ नि। गएको 1.5-2 महिना अगाडिको कुरा हैन, साउनमा तपाईहरुको पार्टी फुटको पार्टी पहिलो पटक दुईटा ठुला पार्टीको बीचमा चुनावी तालमेल भयो। हामीले भन्यौं अर्को निर्वाचनमा गठमा हामी पुच्छर झुन्डिएको कम्युनिस्ट पार्टी लिएर आउँदैनौँ, सग्लो नेकपा लिएर आउँछौँ भनेको थियौँ, त्यो पुरा गर्यौँ। दुई थरी चिन्ह लिएर होइन, एउटै सूर्य चिन्ह लिएर आउँछौँ भनेर भनेका थियौँ, त्यो पुरा गरेका छौँ। अनि यो संविधान कार्यान्वयनको सन्दर्भमा हामीले यसबिचमा ठोस पहल कदमी लिनेछौँ भनेर भनेका थियौँ। आज संविधान सर्वस्वीकृत जस्तै बनेको छ
र सबैले यसको चाहिँ महत्त्वलाई स्वीकार गरेको छ। अब एकीकृत पार्टीको अब हामीले भनेका छौँ कि अर्को पटक यही जगमा जुन ढङ्गले चाहिँ यो चुनौतीहरूको हामीले सामना गर्न खोज्दैछौँ, त्यो चुनौतीहरूको सामना गर्दै अहिले कोभिड-19 कोरोना भाइरस लगायतका चाहिँ गम्भीर जुन चुनौतीहरू छन् यसको सामना गर्दै समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो दीर्घकालीन राष्ट्रिय अठोट छ त्यो पुरा गर्नका लागि सग्लो कम्युनिस्ट पार्टी चाहिएको थियो, त्यो पुरा भएको छ। यो त सकारात्मक पाटो हो नि त, यो त एक दुनियाँले पत्याएको थिएन, यो सकारात्मक पाटो हो नि हो। यो दुईटा ठुला कम्युनिस्ट पार्टीहरू जो अलग कार्यनीतिका साथ अगाडि बढेका थिए, त्यो पार्टीहरू रणनीति एउटै हुँदा पनि चाहिँ आफ्नो कार्यक्रम मार्फत अगाडि बढेका थिए, त्यो पार्टीहरू एक ठाउँमा आउँदाखेरि अनेकन यो त्रुटिहरू, अनेकन कमजोरीहरू, व्यक्तिगत स्वभावजन्य गतिविधिहरू, हिजोको चाहिँ कार्यशैलीका विषयहरूले समस्याहरू थोरै नआएका होइनन्, आए। तर यी सबै कुरालाई चुनौतीहरूको सामना गर्दै जुन ढङ्गले नेकपा निर्माण भएको छ यो चाहिँ दुनियाँलाई नै चाहिँ एउटा उदाहरण बनेको छ हो। यसमा फेरि समस्या रहित हो त, समस्या छँदै छैनन् त, समस्याहरू थिए, समाधान हुँदै गए, आउँदै गर्छन्, समाधान हुँदै जाने। मसँग समय अलिक कम छ, यसकारण अब तपाईँहरूको पार्टीको महाधिवेशनको लागि केन्द्रीय नेताहरूले जुन खालको पहल गरिरहनु भएको छ, उहाँहरूले जुन खालको समय तोक्नु भएको छ, सम्भव छ महाधिवेशन कि मिति तोक्नका लागि मात्रै तोकिँदैछ? पहिलो कुरा त यो कोरोना भाइरस कोभिडले कति असर गर्छ हाम्रो सामाजिक जिन्दगीमा, त्यसले स्वाभाविक रूपमा राजनीतिक दलहरूलाई पनि असर गर्छ, राजनीतिक गतिविधिहरूलाई पनि गर्छ, सरकारका काम र कारबाहीलाई पनि असर गर्दछ। त्यसो भएकोले यसैमा हामी चाहिँ अब यसैका लागि केन्द्रीय कमिटीको बैठक कार्तिकमा बोलाउने निर्णय भइसकेको छ। त्यति बेलासम्म परिस्थितिको हामी अध्ययन गर्छौँ र त्यस अगाडि गर्नुपर्ने नियमित पार्टीले गर्नुपर्ने काम, सङ्गठित सदस्यहरूको चाहिँ अपडेट, बाँकी एकता प्रक्रिया टुङ्ग्याउने छिटो 1 महिनाभित्र भनेर भनिएको छ। त्यसै गरी अन्य कतिपय जनसङ्गठनहरूलाई व्यवस्थित गर्ने र पार्टीभित्रका कतिपय यसबिचमा देखा परेका गम्भीर जुन चाहिँ समस्याहरू छन् ती समस्याहरू समाधान गरेर अब स्थानीय स्तरमै स्थानीय तहसम्मै अब जोडतोडले पार्टी गतिविधिलाई अगाडि बढाउन सक्यो भने पार्टी महाधिवेशन समयमा हुन्छ। तर पार्टी महाधिवेशनमा त धेरैको शङ्का छ, धेरैको सन्देह छ कि जुन खालको पार्टीभित्रको लडाइँ छ अथवा आफ्नो अस्तित्वको लागि जुन खालको लडाइँ सुरु भएको छ त्यसले त महाधिवेशन आफू अनुकूल नहुँदासम्म हुँदैन भन्ने कुरामा त सबै विश्वस्तै हुनुहुन्छ नि। गतिशील पार्टीमा छलफल हुनु, बहस हुनु त्यो चाहिँ अन्यथा कुरा होइन। एउटा जीवन्त पार्टीमा पार्टीलाई यसो गर्दा राम्रो हुन्छ कि त्यसो गर्दा राम्रो हुन्छ कि यो कार्यशैलीबाट अगाडि बढ्दा ठिक हुन्छ कि यो व्यक्तिलाई यो ठाउँमा पुर्याउँदाखेरि ठिक ढङ्गले कार्य सम्पादन हुन्छ कि भन्ने, जसरी तपाईँले चाहिँ मन्त्रीहरू कतिपय चाहिँ नि तपाईँको नजरमा चाहिँ उहाँहरूले काम सम्पादन गर्न सक्नु भएन कि त्यो ठाउँमा यसो भइदियोस् भन्ने जसरी तपाईँले राख्नुभयो नि, ठिक त्यसै गरी पार्टीभित्र पनि जिम्मेवारीको सन्दर्भमा पनि छलफल चल्छ र पार्टीले निरूपण पर्ने राजनीतिक वैचारिक सैद्धान्तिक विषयहरू महाधिवेशनले टुङ्गो लाउने कम्युनिस्ट पार्टीको एउटा पद्धति हो। अब नेकपा फुट्ला कि भन्ने त्यो शङ्का चाहिँ गरिरहनु परेन होइन? अब हामी धेरै माथि फुट्ने डिलमा पुगिसकेको थियो, फुटको डिलबाट मैले त्यति बेला पनि भनेको थिएँ कतिपय मान्छेहरू धुप हालेर बसिरहेका थिए, देशी विदेशी प्रतिक्रियावादी देशी विदेशी नभन्नुहोस् न, तपाईँकै पार्टी हाम्रै पार्टीभित्र पनि मैले भन्ने गरेको छु कतिपय जनताको घर घरमा पुगेर होइन, जनताका समस्याहरू चाहिँ सुन्ने र चाहिँ आफ्नो चाहिँ हैसियत देखाउने होइन, नेताहरूको घर घरमा पुग्ने, त्यो पनि के भने घुमन्ते टाइपको। बिहान बालुवाटारमा ब्रेकफास्ट, दिउँसो खुमटारमा लन्च, साँझ चाहिँ कोटेसनमा डिनर खान पल्केकाहरूले नेताहरू एकजुट भयो भने ओहो हामी सकिन्छौँ भन्ने कतिपय सीमित, त्यो भनेको 5% पनि थिएन, तर 95% कार्यकर्ताहरू यो पार्टी जोगाउनु पर्दछ, यो पार्टीलाई एक ढिका राख्नु पर्दछ। हिजो त्यही 5%ले 95%लाई कोही घुमाइदिन्छ, कहाँनिर कुन ध्रुवमा छौँ भन्ने कुरा पत्ता नपाउने गरेर होइन त्यो। तर देखियो नि तपाईँहरू नै घुम्दिनुहुन्छ नि त्यसमा, 95% भित्र तपाईँहरू हुनुहुन्छ। हामीले
यही कुरा आम जनताको भावनालाई, कार्यकर्ताको भावनालाई बुझ्नुहोस् भनेर नेतृत्वलाई जब सत्यबोध तपाईँ हामीले नै गरायौँ, सञ्चार माध्यमको हिसाबले तपाईँहरूले पनि योगदान, यो पार्टी भनेको देशको सम्पत्ति हो, नफुटोस् भन्ने कामना तपाईँहरूको पनि थियो होला। र हामी कार्यकर्ताहरू, हामी केन्द्रीय कमिटीका सदस्यहरू, हामी सांसदहरूले जुन भूमिका निर्वाह गऱ्यौँ त्यस कुरालाई, हाम्रा आवाजहरूलाई, कार्यकर्ताका आवाजहरूलाई नेतृत्वले सुन्नुभयो र हामीले भनेका थियौँ चाहनाहरू होला, कामनाहरू देशी विदेशी प्रतिक्रियावादी शक्ति र सीमित तुच्छ व्यक्तिगत स्वार्थ भएकाहरू को कम्युनिस्ट पार्टीकै सदस्यहरूको पनि थियो होला फुटोस् भन्ने, तर त्यो असफल हुन्छ, त्यो सफल हुन दिन्नौँ हामीले भनेका थियौँ। हामीले सिंहदरबारमा 63 जना सांसदहरू जम्मा भएर घोषणा गरेका थियौँ, हामी यो हुन दिन्नौँ भनेर बोलेका थियौँ। अब त्यो कुरा नेतृत्वले यी सारा गतिविधिहरू बुझेर सुनेर र चाहिँ यो बेला पार्टीका सामु जुन युहीन गम्भीर अभिभार छ, गम्भीर अभिभार मान्यज्यू, अब त्यो कुरालाई महसुस गरेर उहाँले निर्णय पुग्नु। कार्यक्रमको हामी अन्तिममै आइपुग्यौँ, तर जाँदा जाँदै अघि चुरोमा नपुगेको विषय प्रश्न तपाईँलाई राख्न चाहन्छु। अब मन्त्री परिषद कहिलेसम्म हेरफेर भइसक्छ? यो चाहिँ मैले अगाडि भने मन्त्री परिषद आवश्यकताका आधारमा पुनर्गठन गर्ने भन्ने कुरा त निर्णय भएको छ हो, तर अब त्यो आवश्यकता महसुस सबभन्दा पार्टीले गर्नु पर्यो, त्यसमा पनि नेपालको संविधान प्रधानमन्त्रीले गर्नु पर्यो र उहाँले होइन, प्रधानमन्त्रीको विश्लेषण आफ्नो ठाउँमा छ। मैले तपाईँलाई सोधेको अब कति दिन कति समयभित्रमा मन्त्री परिषद हेरफेर भइसक्छ होला? तपाईँ जतिको केन्द्रीय सदस्य सांसद जस्तो त्यसमा पनि मन्त्री हुन पाउँछु भन्ने त्यो एउटा दौडमा पनि रहेको व्यक्ति भएकोले कहिलेसम्म मन्त्री परिषद हेरफेर भइसक्छ? मेरो सामान्य आँखा मेरो कुरा गर्नुहुन्छ भने मैले चाहिँ मेरो सुझाव के छ भने अहिले चाहिँ जो मन्त्रीविहीन मन्त्रालयहरू छन् ती मन्त्रालयहरूमा मन्त्री छिटो आइदियो भने अझ सरकारले अझ त्यो मन्त्रालयको गतिविधिले होइन गति लिन्छ। त्यस कारणले यी कामहरू जे त्यति मात्र होइन, कतिपय नियुक्तिहरू अल्मलिएका छन् होइन। अब पार्टीको स्थायी कमिटीको बैठक सकिएको छ होइन, सचिवालयको बैठक अब बस्दैछ। त्यसैले छिटो छिटो गर्नुपर्ने काम अगाडि भने मैले गर्नुपर्ने काम त्यो भनेको पार्टीको नजरमा, सामान्य प्रधानमन्त्रीको नजरमा गर्नुपर्ने काम फटाफट गर्दा नै मैले अगाडि भने असफल हुने छुट त छँदै छैन, ढिलो गर्ने पनि छुट यो सरकारलाई नभएको कारणले जनताको त्यो एकदम व्यापक अपेक्षा, असीमित आकाङ्क्षा र चाहिँ एकदम ठुलो भरोसा जनताको यो पार्टीप्रति, यो सरकारप्रति भएको कारणले एकदम बाइपङ्खी घोडाको गतिमा अगाडि बढ्नु पर्दछ। त्यस कोणबाट सम्पादन गर्नुपर्ने कामहरू छिटै होस् भन्ने कुरा मेरो कामना हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आमन्त्रण गर्नुभयो, तपाईँले केही भनाइराख्ने अवसर दिनुभयो, तपाईँलाई र यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यज्ञराज सुनुवार, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य। उहाँसँग हामीले सरकार सञ्चालन, सरकार पुनर्गठनको कुरा लगायत अरू विषय पनि जोडेर हामीले कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।